रोको रहेछु न्याउली झै बनेर तिमलाई खुसी बनाउँछु भनेर आत्महत्या गर्छु भन्छे अरे सानो आत्महत्या गर्छु तिमीले त्यसो भनेमा मनै पहिले मर्छु न्याउली झै बनेर तिमीलाई खुसी बनाउँछु भनेर आत्महत्या गर्छु नभन न सानो आत्महत्या गर्छु तिमीले त्यसो भनेमा मनै पहिले मर्छु भन्छेउ सानो टिपी ल्याउ जुनलाई मैले आकाश सकिन छुनलाई आत्महत्या गर्छु भन्छे अरे सानो आत्महत्या गर्छु तिमीले त्यसो भनेमा मनै पहिले मर्छु टिपी ल्याउ जुनलाई मैले आकाश सकिन छुनलाई आत्महत्या गर्छु नभन न कान्छु आत्महत्या गर्छु तिमीले त्यसो भनेमा मनै पहिले मर्छु। वाह एकदमै मिठो छ सुरुमा एकदमै मिठो गीत गाइदिनु भयो। अब मलाई तपाईँको बारेमा धेरै थाहा छैन होइन तर तपाईँको स्वर चाहिँ राम्रो छ भनेर सुनिसकेपछि अब नयाँ प्रतिभाको लिँदाखेरि प्रायः परिचयभन्दा धेरै प्रतिभा हेर्ने गर्छौँ अनि त्यो भएर चाहिँ तपाईँको आज सुरुमै एकदमै मिठो सुनाइदिनु भयो होइन। अब अलिकति तपाईँको घरको पृष्ठभूमि सुरुमा भनिदिनु न कहाँ जन्मिनु भयो अनि म चाहिँ अब नाम चाहिँ मेरो निम निर्देश होइन घर जन्मेको चाहिँ सुर्खेत तर अब अहिले चाहिँ अब 25-26 वर्ष भयो बर्देतिर बसाइ छ हाम्रो मधुबन नगरपालिका छ वार्ड नम्बर 6 मा हो खास अब बाहिरतिरको सिलसिला हो बाहिरी देशमा रोजगारको लागि छुट्टीमा आएको थिएँ क्या अब हजुरहरूलाई भेट्यो झन् खुसी लाग्यो होइन अब गाउँ छोडेर जाने मन त खासै लाग्दैन यतै रमाम जस्तो पनि लाग्छ होइन तर रमाएर मात्रै पनि पुग्दैन हो घरको स्थिति पनि हेर्नुपर्छ त्यो त हो एकदमै। अब नेपालमा प्राय अधिकांशको स्टोरी नै यही हो नि विदेश जाने होइन कमाउनुको लागि देशको रोजगार छैन भन्ने हुन्छ। तपाईँ कति वर्षको उमेरमा जानुभएको थियो विदेश चाहिँ? विदेशमा त लगभग 23-24बाट हिँड्न थालेको अहिले लगभग 30-31 भयो। 23देखि जानुभएको भनेपछि त 7-8 वर्षभन्दा बेसी नै भयो है। ए जाने आउने पहिला त म अरू देश गएको थिएँ मलेसिया साउदी गएँ अहिले चाहिँ अब कतारमा बसेको लगभग 3 पुगेर 4तिर लाग्यो। ए अनि गीत गाउने सोख चाहिँ सानैदेखि? गीत भनेको त मेरो यो हातभन्दा पनि प्यारै हो। ए एकदमै मन पराउनु चाहिँ गीत गाउनलाई? गीत भनेपछि त म जतिखेर पनि 24 घन्टा गीत गाएर बस भने पनि म खुसी हुन्छु जस्तो लाग्छ होइन। अब बच्चादेखि नै यसैमा ह्याबिट बस्यो अनि पहिला यो हाम्रोतिर अब तराईतिर प्रायः यो लोकदोरी भन्दा पनि अब हुन त अब पूर्णकला दिदी उहाँहरू पनि त अब उहाँ पनि लोकगीतकै हुनुहुन्छ होइन तर अब तराईतिर प्रायः केटाहरूले चाहिँ अब अलि अर्कै खालको यो अब आधुनिक तर म चाहिँ बच्चादेखि नै यिनै गानाहरू लोक प्याटर्नकै गीतहरू चाहिँ प्रायः तपाईँलाई मन पर्यो। ए अनि पढाइ त्यस्तै 9-10 क्लास पढेर छोडियो खासै धेरै पढ्न चाहिँ सकिएन भनौँ न। अब यही जागिरकै सिलसिलामा हो विदेशतिर पहिला जागिर खाने इच्छा पनि भयो जागिर पनि भएन अनि त्यहाँदेखि बाहिरतिर हिँड्न थाल्यो। बाहिर हिँडेपछि त्यस्तै त हो नि अब बाहिर बसी घरको माया लाग्छ घर बसी बाहिरको माया लाग्छ तर पनि
बाहिरभन्दा चाहिँ घरमै ठिक लाग्छ। घरमै ठिक हो। घरमा अथवा अब यतै केही सानोतिनो जब भएपछि जहाँसम्म नजाउँ जस्तो पनि लाग्छ होइन। त्यसरी सबैको सपोर्ट साथ पाएपछि बस्नु त अनि त्यो त त्यही नै हो। अब जस्तो परिवारसँगको छुट्टिन त त्यो पक्कै पनि कठिन कुरा नै हो। कठिन भन्दा पनि अब 2-4 दिनभन्दा 2-4 महिनासम्म अलिकति भाव बानी नपर्दासम्म चाहिँ मन दुख्ने। अब सबैभन्दा ठुलो कुरो सबै अब घर परिवार राम्रै भयो त केही लाग्दैन होइन। अब म बाहिरै हुँदाखेरि आमा बित्नुभयो, सबैभन्दा दुःखको कुरो त्यही लाग्छ। ए उहाँ हुँदै आमा बित्नुभयो? जन्मदिने आमालाई पनि भेट्न पाइएन होइन। त्यो भएर पनि मलाई खास बाहिरको इन्ट्रेस्ट होइन, तर पनि घरको बाध्यताले सायद म नेपालको जुनसुकै कुनामा भए पनि आमाको मुख्यान्त आउँथ्यो होला होइन। यहीँ काम गर्दा त त्यो सम्भव हुन्थ्यो, उहाँ हुँदा चाहिँ जसरी पनि हातमा जोडेर पनि मिलाइन्थ्यो। अनि अब उहाँ अब त्यो मुस्लिमहरूले भनेको अब हामीले भनेर सुन्ने हो, तर त्यो हामीलाई पठाउनु त्यस्तो तरिकाले गर्दैन, हेर्दैन, त्यो बुझाइ पनि हुँदैन। र यो त प्रायः धेरैको जस्तो मेरो पर्सनल केसमा पनि त्यस्तो भएको थियो। जस्तो मेरो बुवा पनि हजुरबा बित्दाखेरि आउनुभएको थिएन, त्यस्तो हुँदो रहेछ यो विदेशमा चाहिँ नि प्रायः। छुट्टी दिएन, छुट्टी बरु 8-10 दिनको भए पनि छुट्टी दिए भनेको त्यो भएर चाहिँ 8-10 दिनको छुट्टी पनि दिएन। अनि त्यो भएर पनि मलाई नजाउँ जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ होइन, त्यो पल सम्झिँदाखेरि। तर अब घरको परिस्थितिले गर्दा नि हिँड्नु पर्ने हुन्छ। खास अब नेपालतिरै केही भए चाहिँ यहीँ बस्नुहुन्थ्यो भन्ने तपाईँको कुरा होइन। ठिक छ, अब यो ठिकै छ, यो अलिअलि कुरा भयो होइन, पर्सनल कुराहरू। त तपाईँ आज विशेष त गीत गाउनुहुन्छ होइन, र प्रतिभा म सुन्न चाहन्छु, दर्शकले पनि सायद त्यही नै अपेक्षा गर्नुहुन्छ। अर्को एउटा गीत सुनाइदिनु। हाम्रै नारायण रायमाझी दाइलाई सम्झिँदै होइन। नारायण रायमाझी दाइको फेरि सबै गीतहरू प्रायः राम्रो हुन्छ, एकदम सिरियस गाना गाउनु हो, सिरियस गीत। फेरि विदेशमा हुनेको लागि विशेष उहाँको चाहिँ राम्रो राम्रो गीतहरू छन्। परदेशतिर हुने मान्छेलाई चाहिँ अलिकति उहाँले चाहिँ फोकस गर्नुहुन्छ। एउटा आँखा करनाली उर्ली आउने भेला, अर्को आँखा खुसी छ, रहरले होइन प्यारी म परदेशी भएको, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ, निर्माया सानो हाम्रै भाग्य दोषी छ। अनि यसैमा हाम्रो के अरे कमला पोखरेल उहाँले गाउनुहुन्छ होइन, दाइ चाहिँ यही गीत गाउनु भएको थियो उहाँले पनि। रातो भन्ने सिमरी टिका सिउँदो भर्ने सिन्दुर, पहेँलो बेसार, पहेँलो बेसार, निर्माया ठुली, पहेँलो बेसार, बितेका ती महिना वर्ष रुँदै बित्यो जुनी, आफ्नो भन्नु के छ र, आफ्नो भन्नु के छ र, निर्माया ठुली, आफ्नो भन्नु के छ र। नारायण रायमाझी दाइ अनि कमला अब सिस्टर होइन, दिदी बहिनी अब जेठा मान्छेको, त उहाँलाई पनि म सम्झिन चाहन्छु। एकदमै मिठो छ, एकदमै राम्रो गाउनुहुन्छ होइन। अब यो सङ्गीत क्लासहरू त्यस्ता भन्ने कुरा त तपाईँले गर्नु भएन होला सायद, त्यस्तो त अहिलेसम्म। मैले सारेगामा पढ्दैछ भन्ने मलाई एकजना दाइले सिकाउनुहुन्थ्यो। हजुर, हल्का त्यही पनि अब त्यस्तो टाइम मिल्थेन। पहिल्यैदेखि सायद सङ्गीतमा लागेको भए केही चाहिँ हुन्थ्यो भन्ने, केही गरिदिन्छ जस्तो लाग्छ। र अझै पनि अब त्यस्तो मनले चाहिँ हार खान्न जुनसुकै काममा पनि। त्यही भएर आज यहाँसम्म आइपुग्नु भएको छ होइन त। घुम्दै अब अहिलेको समय त सजिलो पनि छ नि, जस्तो मिडियाहरू पनि अलिकति धेरै भएको कारणले पनि सजिलो हुन्छ होला। धेरै सजिलो छ अहिले, किनभने चिनिन भने कि एउटा अब नचिनेको मान्छेलाई अब हामी घरभित्रै बसेर त हाम्रो कला कसरी देख्दैन। अब बाहिर आउँदाखेरि जे सब मिडियाहरूतिर हल्का फुल्का गरियो भने भोलि बिहान कसरी चिन्ने अवसर त पाउँछ नि त।
जस्तो हेर्नुहुन्छ होला नि उहाँ धेरैजना नयाँ नयाँ प्रतिभाहरू आइरहेको हेर्नुहुन्छ र अब विदेशमा रहनुहुने जो साथीहरू छन् मेरो उहाँहरू दाजु अथवा भाइहरू जति पनि छन् सबैलाई म सम्झिन पनि चाहन्छु यहाँदेखि नै होइन केही दिनपछि अथवा 1 महिना 15 दिन 20 दिनपछि म पनि त्यहाँ गइपुग्छु होला सायद अब राम्रो यतातिर भयो भने म 1-2 फेर मेरो इन्द्रनीलमा जाने त पनि छ होइन ए इन्द्रनीलमा जाने तपाईँको इच्छा पनि छ है त्यहाँ गएर दोहोरी गीत गाउने प्रायः जस्तो एकरो गीत भन्दा पनि दोहोरी गीत चाहिँ अलिक बढी आउने हुन्छ किन ए तपाईँलाई दोहोरो लाइभ दोहोरी चाहिँ मनपर्छ प्रायः मन पनि फेरि अब यो सिङ्गल गाउँदाखेरि जसलाई पनि अप्ठ्यारो हुन्छ कि ए अब दोहोरीमा उसले दिएको जवाफ चाहिँ अब दिन भयो अब एक्लै गाउँदाखेरि कता कता भने जस्तो लाग्छ यहाँ म चाहिँ गायक छुइनँ नत्र सजिलो भइरहेछ एकदम अनि कहिले स्टेज प्रोग्रामहरूमा कुनै बेला अवसर त्यस्तो मिलाएको छैन त्यस्तो चाहिँ मिलेको छैन जस्तो गाउँतिर त आफै आयोजक हुँदाखेरि पनि प्रायः आफ्नो प्रतिभाहरू देखाउन सजिलो हुन्छ नि खासै अब त्यस्तो अब एकदम कार्यक्रमहरू भएको बेलामा आफू घर भइन्थेन त्यस्तै अब दसैँ तिहारमा चाहिँ अब दसैँ तिहारमा झल्कायो बढी साह्रै गाह्रो भो मलाई प्रतीक्षाको घडी दिदी बहिनी फुलमाला उने घरमा छैन अरूलाई नचुने झल्को आयो बढी दसैँ तिहारमा झल्को आयो बढी साह्रै गाह्रो भो मलाई विदेशको घडी बोल्दा बोल्दै हजुरको होइन ठिक छ मलाई त रमाइलो लाग्यो अब यो दसैँ तिहारको बारेमा भन्दाखेरि झ्याप्प गीत पनि आइहाल्यो पहिला अब बाहिर हुँदाखेरि दिदीबहिनीहरूलाई सुनाउँथेँ मैले तिहारको लागि त्यो भएर पनि झ्याप्प मनमा आइहाल्यो अलिक पछिल्लो समय त प्रविधिले गर्दाखेरि घरमा कनेक्ट हुन चाहिँ सजिलो हुन्छ नि फेसबुकहरूबाट अहिले चाहिँ धेरै सजिलो छ त्यो हिसाबले पनि पहिला हामी मलाई सेती जानलाई त्यस्तो खासै थिएन अब पैसा हालेरै कल गर्ने हो नम्बरमा अब त्यतिखेर चाहिँ अब अलिक अप्ठ्यारो पनि हुन्थ्यो अहिले तपाईँको अहिले त्यति आतुरी पनि लाग्दैन अब सबै देखिन्छ होइन घर परिवार त्यो हिसाबले पनि त्यति अप्ठ्यारो त्यो भएर पनि त्यति मन दुख्ने चाहिँ हुँदैन अब घर छोडेर आउने बित्तिकै आइन्छ ल म एयरपोर्ट आइपुगेँ भने हाम्रोबाट आइपुगेपछि ल म यस्तो ठाउँमा आइपुगेँ भने नेटवर्क पऱ्यो अहिले चाहिँ जो सुविधा धेरै छ भनौँ न पहिलाभन्दा ल अब पहिले यस्तै मिडियाहरू भएको भए सायद अहिलेसम्म तर अगाडि जे हुन्छ राम्रोलाई हुन्छ भने त ढिलै भयो भने तपाईँ आइपुग्नु भएको छ होइन पक्कै पनि दर्शकले राम्रो रेस्पोन्स गर्नुहुन्छ जस्तो लाग्छ होइन विवाह भएको कति भयो तपाईँको मेरो विवाह भएको अहिले मैले 63 सालमा विवाह गरेँ 63 सालमा विवाह गर्नुभयो 63 सालमा अब श्रीमतीको लागि एउटा गीत सुनाइदिनु पऱ्यो यहीँबाट श्रीमतीलाई सम्झिँदै होइन सम्झिँदै बिन्ती गर्छु म कोटी कोटी म कोटी कोटी फर्किएर आइदेऊ न एकचोटि मर्छु बौलाएर ए सानो मरेको सुन्छौ होला र ए सानो सानो मरेको सुन्छौ होला र मरेको सुन्छौ होला र एकदमै राम्रो छ श्रीमतीको लागि आउनुभएको त रुनु पो हुन्छ गेममा अब त अझै सपोर्ट गरेको छैन खिच्ने ठाउँमा गएर चाहिँ अलिक कस्तो कस्तो अप्ठ्यारो पनि भइरहेको छ ए पहिलो अन्तर्वार्ता चाहिँ तपाईँले प्रायः दिनुभएको छैन होला होइन नै त्यस्तै दिएको छैन एकचोटि खर मिडियामा दिएको थिएँ ए अहिले भन्दा लगभग 2-3 महिना अगाडि नै हो ए त्यहाँदेखि फेरि अनि उहाँलाई हाम्रो भाग्य सरलाई 10 चोटि सम्झिने गर्थेँ अब म्यासेज गरेर हुन पनि अब यसरी बिजी हुने मान्छेहरू सब प्रायः सबैको म्यासेज हेर्नु पनि त पाइँदैन म्यासेज त धेरैवटा आइसकेपछि मैले तर नम्बर छोडेको थिएँ मैले कृष्ण दाइले पनि भने इन्द्रनीमा दाइ एकचोटि मलाई अवसर दिनुहोस् न भने अनि दाइ आजभोलि बिजी भएर मेरो फोन उठाउनु भएन अनि अर्को लक्ष्मी दाइ हुनुहुन्छ उहाँको उहाँलाई फेरि फेसबुकमा साथीहरू हुन्छ दाइ मलाई हजुरको नम्बर दिनु भन्नु अस्ति बोलाउनु भएको शनिबार त्यतिखेर झ्याप्प बिमारी भयो अब गाउँघरतिर अब हाम्रो तराईमा पुरा गर्मी छ नि त नहुँदा धुँदा पनि त्यस्तो असर पर्दैन यहाँ त चिसो अनि
बिहान नआउने साँझ नआउने गरेको 2 दिन झ्याप्पहरू गएको भेटाइ अलिकति अप्ठ्यारो पऱ्यो, ज्वरो पनि आयो, दबाई खाँदै थिएँ हिजोसम्म, आज बिहानसम्म दबाई खाँदै थिएँ। त्यही पनि अब अझ 2 दिन वेट गरेर देखिन्छु भन्ने विचार थियो, अब भोइस चाहिँ अलिक राम्रो गराएर होइन। अनि फेरि यसो सोचेँ अब बोलाइहाल्नु पर्ने नभए जामुन त जस्तो भए पनि होइन एउटा आफूसँग भएको कला देखाउँ भन्ने विचार पनि भयो। निरन्तर प्रयास गरिराख्नु धेरैवटा मिडियामा, तर फाइनल्ली हुन्छ नि त। यो कस्तो हुन्छ भने धेरैवटा अब बिजी मान्छेहरूलाई त धेरै गरिराख्दाखेरि छुट्न पनि सकेको हुन्छ बिचबिचमा, तर राम्रो प्रतिभा त चिनिहालिन्छ नि कतै न कतैबाट पनि, त्यो त भइ नै हाल्छ होइन। र अहिले तपाईँले भने जस्तो प्लेटफर्म पनि धेरै भएको कारणले कुनै न कुनै बेलामा अगाडि आउन त सजिलै पनि हुन्छ प्रतिभा हुँदा त होइन। अब फ्रेस मोडमा जस्तो तपाईँको अब कुनै बिमारी नहुँदा भनौँ न त्यस्तो तरिकाले गाउनु र अब अहिले यसरी अब भोइस पुरा अझ भित्र मनदेखि नै मैले खोलेर गाउनु सकेको छैन, अझै सक्नु भएको छैन बिमारीले गर्दाखेरि। नत्र भनेपछि अब भित्रदेखि खोल्ने किताब भनेपछि त लगभग वरपरको मान्छेहरू नसुन्ने चाहिँ अलिक कमै होला जस्तो लाग्छ। अब त्यसरी मैले भोइस खोल्नु पाएको छैन, अघि नै पनि अब 2-3 ठाउँमा मिस्टेक जस्तो पनि लाग्यो। होइन तर पक्कै पनि तपाईँले यो भनिहाल्नु भयो होइन, दर्शकले बुझ्नुहुन्छ त्यो कुरालाई त, किनभने एक त नयाँ प्रतिभा नयाँ सुरु गर्दै हुनुहुन्छ होइन, र त्यसमा पनि केही त मान्छेले त बुझिहाल्नुहुन्छ नि त्यो हिसाबले त। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। अब म त गीतै सुन्छु, अब दर्शकलाई पनि त्यही नै हुन्छ जस्तो लाग्छ। अब के गीत गाउँ? साथमै छैन मेरो मन डराउँदा, ए मनकामनालाई फुलको डोली, सानो तिमीलाई के दिउँ खैको सेली। यो चाहिँ अब प्रायः अब गाउनु त म हरेक गाना गाउँछु होइन, त्यही पनि मेरो हरेक गानामा चाहिँ अलिकति सोलो नै जस्तो लाग्छ मलाई चाहिँ। प्रायः त्यसमा चाहिँ तपाईँ कम्फर्टेबल फिल गर्नुहुन्छ होला, अलिकति सजिलो महसुस चाहिँ अलिकति। तर होइन यो भोइस सही भएको बेलामा चाहिँ जस्तो गीत पनि जति लामो खिच्ने पनि जस्तो छोटो गीत पनि गाउँछु। तर अब अहिले हल्का बिमारीले गर्दा पनि अनि एकजना एउटा मेरै छेउमाको छोरो चाहिँ भाइ छ, उसले पनि एउटा गीत चाहिँ साह्रै मन पराउने क्या, जहिले अब यहाँ फोन गर्ने अब बिचमा छ है, अब छन् त 2 भाइ नै छ, एउटा सुनिल भाइ पनि छ है, हजुर जतिखेर पनि फोन गरेर दाइ गाना सुन्ने भन्ने हो, मोबाइलमै मतलब फोनमै जतिखेर पनि अहिले पनि 2 भाइ यही छन्। उहाँलाई चाहिँ यो भिडियो देखाउने बेला अब त्यसो भए भाइले गरेको गीत पनि म त गाउँछु होइन। हुन्छ सुनाइदिनु। जतिखेर पनि उसलाई त्यही गीत चाहिन्थ्यो कि। हे आज धेरै म खुसी भएको छु, सबै सरलाई आफ्नै ठाउँ आएको छु, सेती दोबानैमा ए भोलि त भेट्न सेती दोबानैमा। लास्ट हो एकदमै यहाँ अब कस्तो अब सिद्धिएकै त होला नि होइन? सिद्धेको होइन, एकदमै यो पनि मिठो गीत गाउनुभयो तपाईँले होइन। र अब लामो भिडियोलाई नलगौँ, तपाईँको स्वर जति आउनुपर्ने हो अब आज त आएन भनिराख्नु भएको छ तपाईँले, तर पनि जति गाउनुभयो मलाई त मन पर्यो, पक्कै पनि दर्शकले बुझ्नुहुन्छ होला त्यो कुरा। अझै दर्शकहरूसँग पनि होइन, अब समयले साथ दिएसम्म म अझै आफ्नो बिमारी नहुँदा पनि कुनै न कुनै मिडियालाई म कन्ट्याक्ट गरेर पनि अझै पनि अगाडि बढ्ने चाहिँ मेरो इच्छा चाहिँ छ। पक्कै पनि हामी नै छौँ नि मिडियालाई त, हामीलाई पनि कन्ट्याक्ट गर्दा अब त कन्ट्याक्ट त ठिक छ। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकलाई सर्वप्रथम त मेरो मनदेखि हृदयदेखि नै 2 हात जोडी नमस्कार भन्न चाहन्छु। र देशमा विदेशमा बसेर पनि म नेपालमा आएर पनि एउटा 2-4वटा हाम्रो मिडियाहरू म देखिन पाएँ, सबैभन्दा गर्वको कुरो त्यो हो। र हाम्रै सर हुनुहुन्छ, उहाँलाई भेटेँ, भाके सरलाई भेटेँ, यहाँभन्दा अगाडि मैले खरो मिडियामा पनि गएँ, उहाँलाई पनि भेटेको थिएँ। जति पनि हुनुहुन्छ मेरो कला अथवा मेरो स्वर भोइसलाई राम्रो नराम्रो जो जस्तो हुन्छ अब हजुरहरूले मूल्य गरे अनुसार प्रतिक्रिया दिन नभुल्नु होला, भरसक नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। के अरे अब हजुरहरूको हौसला अनुसार अगाडि बढ्नु त हो नि होइन। त्यति भन्दै अब अहिलेको लागि बिदा माग्न पनि चाहन्छु। हुन्छ, एकदम मलाई पनि एकदम खुसी लाग्यो तपाईँको प्रतिभा। हामीले त नयाँ प्रतिभा खोज्दै हिँड्ने हो होइन। अब अझ तपाईँको गाउँमै गएर हामी प्रायः अरूको त गाउँमै गएर पनि लिन्थ्यौँ, तपाईँ त यहाँसम्म आउनुभएको छ, एकदमै खुसी लागेको छ मलाई पनि। अब लास्टमा चाहिँ एउटा गीत गाउँछु है। हुन्छ। धनको बाला साइली को
दिनको झल्को साइली रातिको सपनी दिनको झल्को साइली रातिको सपनी नमायाले साइली पुर्यायो धोको नमायाले साइली राख्यो नि ज्यान चोखो नमायाले साइली राख्यो नि ज्यान चोखो